यदि मैले यसमा कुनै डेट लेखेँ, मानिलिउँ 1/6/2023, यहाँनिर मैले पाएँ from 01/06/2023 to 01/06/2023। मैले फेरि अर्को कुनै डेट लेखेँ, मानिलिउँ 05/06/2023। अब यसमा मैले पाएँ from यो डेट अनि to यो लास्ट डेट। मानौ मैले फेरि यसमा 15/06/2023 लेखेँ। अब यो चाहिँ डाइनामिकली चेन्ज भइरहेको छ। यो मैले कसरी बनाएँ एकचोटि हेरौँ है त। सबभन्दा पहिला म यसमा लगाइएको जुन फर्मुला छ त्यसलाई मैले हटाइदिएँ र यहाँनिर मैले स्टार्ट गरेँ इक्वल। मलाई सबभन्दा पहिला चाहिएको छ फ्रम र त्यसपछाडि मलाई स्पेस चाहिएको छ केही। मैले 2 वटा अथवा 3 वटा जति स्पेस राखेँ र एम्परसेन्डको साइन लगाएँ र यसमा मलाई जोड्नु पर्ने छ यो सेलमा भएको डेटलाई। यो सेलमा भएको डेटलाई यदि मैले यसरी क्लिक गरेर जोडेँ भने यसले मलाई दिने रिजल्ट भनेको त्यो सिरियल नम्बरमा हुन्छ। यो सिरियल नम्बरलाई हामीले डेटको फर्मेटमा कन्भर्ट गर्नको लागि यसमा हामी टेक्स्ट फंक्सनलाई युज गर्न सक्छौं। टेक्स्ट फंक्सनको लागि भ्यालु b को फोरमा जे छ त्यही कमा त्यसपछाडि फर्मेट टेक्स्ट भनेको ठाउँमा मलाई सबभन्दा अगाडि चाहिन्छ dd भनेको डे चाहिन्छ। त्यसपछाडि फ्रन्ट स्ल्यास mm अनि फेरि फ्रन्ट स्ल्यास yyyy। मैले कोटेसन क्लोज गरेँ, त्यसपछाडि ब्राकेट क्लोज गरेँ। यो भयो फ्रम यो स्टार्टिङको डेट। त्यसपछाडि मलाई फेरि एम्परसेन्ड र डबल कोट्समा मलाई राख्नुपर्ने छ केही स्पेस, त्यसपछाडि टु, त्यसपछाडि फेरि केही स्पेस, त्यसपछाडि कोटेसन मार्क, त्यसपछाडि एम्परसेन्ड। अब मलाई यसमा चाहिएको छ लास्ट डेट। त्यसको लागि मैले युज गरेँ फेरि टेक्स्ट फंक्सन ब्राकेट ओपन। त्यसपछाडि यसमा हामीले म्याक्स भन्ने फंक्सन युज गर्न सक्छौं म्याक्सिमम भ्यालु निकाल्नको लागि र म्याक्समा मैले दिएँ रेन्ज यो डेट भन्ने कोलमलाई। त्यसपछाडि ब्राकेट क्लोज। म्याक्सिममले निकाल्ने जुन भ्यालु हुन्छ त्यसलाई पनि डेट फर्मेटमा राख्नुपर्ने छ। त्यसको लागि कोटेसन र dd, त्यसपछाडि mm, त्यसपछाडि yyyy, कोटेसन मार्क क्लोज र टेक्स्ट फंक्सनलाई पनि क्लोज। यति गरेर मैले इन्टर गरेँ भने मैले चाहेको कुरा यसमा पाउँछु र यसलाई फेरि स्टार्टिङदेखि गर्छौं। यसलाई मैले डिलिट गरेँ र यसमा यदि केही पनि छैन भने यहाँ पनि केही नआओस्। त्यसको लागि मैले इफ स्टार्ट गरेँ। यदि यो सेलमा भएको कुरा इक्वल खाली छ भने त्यो बेलामा चाहिँ खाली नै राख्नु, होइन भने खाली छैन भने चाहिँ यो सबै फंक्सनहरु रन हुनु। ब्राकेट क्लोज, कन्ट्रोल इन्टर। यसमा अहिले केही पनि छैन किनभने यसमा हामीले डेट इन्ट्री गरेको छैनौं। यसमा मैले कुनै डेट इन्ट्री गरेँ फेरि 01/06/2023 फ्रम यो डेट टु यो डेट। मैले कुनै बीचतिरको डेटलाई इन्ट्री गरेँ, मानिलिउँ 16/06/2023। लास्ट डेट यो हुन्छ फ्रम यो डेट टु यो डेट।